पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपसा तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसाको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपसा मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसाको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या ह्युङ्गुजो लगायत खोपसा परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा प्राङ्गारिक कृषि खेतीको महत्त्व, आवश्यकता, चुनौती तथा कृषि क्षेत्रमा युवा आकर्षण सम्बन्धमा कृषि विशेषज्ञ रमेश वैद्यसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिकाका विभिन्न वडामा भइरहेको प्राङ्गारिक कृषि खेती तालिम सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्नेछौँ। साथै प्राङ्गारिक कृषि खेती तालिममा सहभागी प्रशिक्षार्थीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। देशलाई आत्मनिर्भर बनाउने एक बलियो आधार कृषि हो। कृषि क्षेत्रको विकासबाट नै देशको अर्थतन्त्र मजबुत बन्न सक्दछ। कृषि क्षेत्रको विकासमा विभिन्न प्रविधि, औजार, रसायन आदिले महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको अवस्थामा हाल प्राङ्गारिक कृषि खेतीको आवश्यकता बढ्दै गइरहेको छ। कुनै पनि हानिकारक मल, बिउ, विषादी तथा सामग्रीहरूको प्रयोग नगरी स्वस्थ, प्राकृतिक एवं स्थानीय स्रोत साधनको प्रयोग गरी खेती गर्ने विधि नै प्राङ्गारिक कृषि हो। प्राङ्गारिक कृषिले माटोको उर्वरापनलाई बढाउनुका साथै मानव स्वास्थ्यलाई समेत लाभ पुर्याउँदछ। अत्यधिक रूपमा बढ्दै गइरहेको रसायनको असुरक्षित प्रयोगबाट मानव, वातावरण, माटो र पानीमा देखिएको नकारात्मक असरबाट जोगिन वातावरण मैत्री प्राङ्गारिक खेतीको विकास जरुरी देखिन्छ। प्राङ्गारिक कृषिले दिगो कृषि उत्पादनमा जोड दिन्छ। यसले कम्पोस्ट मलको बढी प्रयोग, बाली विविधीकरण, वातावरणीय प्रदूषण न्यूनीकरण र स्थानीय स्रोतको सदुपयोग आदि पक्षलाई बढी जोड दिन्छ। यसै सिरफिरमा रहेर प्राङ्गारिक कृषि खेतीको महत्त्व, आवश्यकता, चुनौती लगायतका विविध विषयमा कुराकानी गर्न आज हामी माझ हुनुहुन्छ कृषि विशेषज्ञ रमेश वैद्य। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसा भक्तपुर आवाजको आजको बसाइमा विगतका दिनहरूमा जस्तै भक्तपुर नगरपालिकाले कृषि खेतीसँग सम्बन्धित विविध तालिमहरू यो वर्ष पनि सुरु गरिसकेको अवस्था छ। प्राङ्गारिक कृषि खेती तालिम नामाकरणबाट यस वर्ष पनि भक्तपुर नगरपालिकाका विभिन्न वडाहरूमा यो तालिम सुरु भइसकेको सन्दर्भमा आजको बसाइमा विविध कुराकानी गर्ने प्रयास गर्दैछौँ। भक्तपुर नगरपालिकाले विगतका अभ्यासहरूमा जस्तै यो वर्षमा गरिएको प्राङ्गारिक कृषि खेती तालिम आम रूपमा देखिएका समस्या र स्थानीय जनताको सहभागिता र अहिलेको कृषि खेती तालिममा युवा पुस्ताको आकर्षणबारे कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ कृषि विशेषज्ञ एवं युवा व्यवसायी रमेश वैद्य। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। हुन त कृषि नेपालको सन्दर्भमा त्यो नयाँ चिज होइन, तर समय सँगसँगै नयाँ नयाँ कृषि प्रणालीहरू आइरहेको सन्दर्भमा पछिल्लो समयमा प्राङ्गारिक कृषि खेतीको अभ्यास पनि आवश्यक छ भन्ने आइसकेको अवस्थामा आजको यो कुराकानी हामी जोड्दैछौँ। सबभन्दा पहिला तपाईँको दैनिकीको कसरी बितिरहेको छ, समय कसरी बित्छ, त्यहाँबाट सुरु गरौँ। म आफै पनि किसान पनि हुँ र किसान एउटा कृषि पेसालाई हिजो चाहिँ अलिकति
अपहेरित पेसाको रूपमा चिनिन्थ्यो र त्यो पेसालाई चाहिँ अलिकति सम्मानित पेसाको रूपमा कसरी विकसित गर्ने र एउटा जनतामाझ अथवा एउटा उपभोक्तामा चाहिँ यो पनि एउटा धेरै राम्रो पेसा हो, यसलाई चाहिँ एउटा सम्मान गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी आफै पनि कृषि प्रविधिका बावजुद पनि यो खेतीपाती सुरु गरेका छौँ र हामीले स्ट्रबेरी खेती र सीताके च्याउ खेती सँगसँगै मौसमी तथा बेमौसमी तरकारीहरू पनि उत्पादन गरिरहेका छौँ र सँगसँगै अहिले म बासु उच्च माविमा यो डिप्लोमा इन एग्रिकल्चरको पढाइ हुन्छ र त्यसमा पनि केही कक्षाहरू चाहिँ म लिने गरिरहेको छु र अलिक केही थोरबहुत समय बच्यो भने सामाजिक कार्यहरूमै म व्यस्त छु। ओके, धेरै राम्रो कुरा। भनेपछि एउटा युवा व्यवसायी पनि हुनुहुन्छ र कृषिमा विशेषज्ञता पनि हासिल गर्नुभएको छ, एउटा सकारात्मक पाटो। र पछिल्लो समयमा मैले अघि नै भने कृषिलाई एउटा तपाईँले भन्नुभयो जस्तै पहिला जसरी लिन्थ्यो अब त्यसरी लिनुपर्छ भन्ने जरुरी पनि छैन, पढेकाले कृषि गर्नु हुँदैन भन्ने कुनै त्यस्तो अहिलेको सन्दर्भमा त्यो देखिएन। पढेरै कृषि गरियो भने अझ बढी प्रतिफल लिन सकिन्छ भन्ने अभ्यासहरू गर्दै गर्दा प्राङ्गारिक कृषि खेती भन्ने कुरा पनि आइसकेको अवस्था छ। अब यो ठ्याक्कै आम श्रोताहरूलाई जनताहरूलाई थोरै भनिदिनुहोस् न, प्राङ्गारिक कृषि खेती प्रणाली चाहिँ कस्तो किसिमको प्रणाली हो? सिधा भाषामा भन्नुपर्दाखेरि प्राङ्गारिक कृषि खेती भनेको बिना रासायनिक मल बिना रासायनिक विषादी गरिने एउटा खेती प्रणाली नै हो। प्राङ्गारिक मलको प्रयोग गरेर प्राङ्गारिक विषादीको प्रयोग गरेर त्यसमा अलिकति हामीले जैविक मलहरू पनि प्रयोग गर्न सक्छौँ, जैविक विषादीहरू पनि प्रयोग गर्न सक्छौँ। यी तत्त्वहरू प्रयोग गरेर सकभर अब उपभोक्तामा चाहिँ स्वास्थ्यमा हानि नपुर्याउने हिसाबमा यो रासायनिक मल र रासायनिक विषादीहरू प्रयोग नगरिकन उत्पादन गरिने अब खेती प्रणालीलाई चाहिँ हामी प्राङ्गारिक भनेको अर्ग्यानिक हो। अर्ग्यानिक तर अब यो तपाईँले बोल्दै गर्दा यो त राम्रो सुन्दाखेरि प्राङ्गारिक भनेको अर्ग्यानिक खेती भनेको धेरै राम्रो हो, स्वास्थ्यको हिसाबले धेरै राम्रो हो। तर अहिलेको जनताहरूलाई त उत्पादन चाहियो नि, प्राङ्गारिकमा अर्ग्यानिकमा त उत्पादन थोरै हुने होला, तर रासायनिक मल उपयोग गर्न नपाउने भइसके पछाडि त उत्पादन त कम हुने देखियो। फेरि उत्पादन नपुग्दाखेरि त अर्को समस्या आउला नि। अनि यस्तो छ, अलिकति गाह्रो चाहिँ छ प्राङ्गारिक खेती यो गर्नलाई चाहिँ। जस्तै सुरुमै म गरिहाल्छु भन्ने जस्तो एकैचोटि म गर्छु, एकैचोटि चाहिँ रासायनिक मलमै म निर्भर पर्दिनँ, म प्राङ्गारिक मल प्राङ्गारिक विषादीबाटै म खेतीपाती सुरु गर्छु भन्दाखेरि अलिकति गाह्रो पर्न सक्छ। तर हामीले एकैचोटि गर्ने हो भने जसरी हामीले एउटा श्रीलङ्का अहिले टाट पल्टेको अवस्था छ, त श्रीलङ्का टाट पल्टिनुको एउटा कारण मध्येको एउटा कारण चाहिँ एकैचोटि रासायनिक कृषिबाट चाहिँ प्राङ्गारिक कृषिमा चाहिँ मुभ भए, सिफ्ट भए। त्यो नराम्रो विषय होइन, नराम्रो चाहिँ कुरा होइन। तर यद्यपि एकैचोटि मुभ हुँदाखेरि चाहिँ त्यहाँ धेरै कुराहरू विश्लेषण नगरी उत्पादन सुरु गर्दाखेरि तपाईँले अघि भन्नुभएको जस्तै उत्पादन स्वादै घट्यो। त बिस्तारै जानुपर्ने थियो, बिस्तारै चाहिँ रासायनिक मल कम गर्दै, रासायनिक विषादी कम गर्दै, प्राङ्गारिक मल चाहिँ बढाउँदै लाँदै गर्नुपर्ने। यो धेरै चरणबद्ध रूपमा चाहिँ 5-6 वर्ष 7-8 वर्षको टाइम फ्रेममा समयको अवधि मिलाएर चाहिँ गर्नुपर्ने कुराहरू एकैचोटि गर्दाखेरि हामीले त्यो एउटा देख्यौँ। र त्यसले गर्दाखेरि के जनमानसमा अथवा चाहिँ यो विश्व कृषिमा चाहिँ के देखा पर्यो भने अर्ग्यानिकले चाहिँ अब विश्व का मान्छेहरूलाई चाहिँ खुवाउन नपुग्ला भन्ने हिसाबमा पुग्यो। तर त्यस्तो होइन। जस्तै 1-2 वर्ष गाह्रो हुन्छ। अघि नै मैले भने एकैचोटि सबै कुरा गर्ने होइन कि बिस्तारै चाहिँ चरणबद्ध रूपमा चाहिँ त्यो रासायनिक मल रासायनिक विषादी घटाउँदै लाने र प्राङ्गारिक मल प्राङ्गारिक विषादी बढाउँदै लाँदाखेरि चाहिँ कालान्तरमा त्यो माटोको उर्वरा शक्ति बढ्दै जाने र यो त्यो कालान्तरमा चाहिँ त्यो उत्पादन चाहिँ जति हामीले सोच्यौँ त्योभन्दा पनि धेरै माथि चाहिँ पुग्छ। हामीले बनाउनु पर्ने त माटोसँग खेल्नु पर्ने हो। माटो राम्रो भयो भने माटोको स्वास्थ्य राम्रो भयो भने पो माटोले दिन्छ, माटो खराब भयो भने दिँदैन। जस्तै हामीले अहिले सुनिरहेका छौँ, जस्तै रासायनिक मलले त उत्पादन वृद्धि गरिरहेछ पनि भन्छ। तर यहाँ 1-2 जना साथीहरूले पनि के गुनासो गरेको छ भने मेरो माटो चाहिँ एकदम ढिक्का भएर गयो। अनि मैले कारण सोधेँ, अनि उहाँले चाहिँ मैले अब उत्पादनको लागि धेरै अब रासायनिक मलहरू मात्र प्रयोग गरेँ भन्ने कुरा गर्नुभयो। अनि प्राङ्गारिक मल चाहिँ प्रयोग गर्नु भएको थियो कि थिएन भन्दाखेरि प्राङ्गारिक मल कहाँबाट लिएर अब सानो टुक्रा 6-7 आनाको जग्गा छ, मैले रासायनिक मल युरिया र डिएपी अनि पोटास त्यस्तो खाले मात्र प्रयोग गरेँ। त्यो प्रयोग गर्दाखेरि चाहिँ 6-7 वर्षको अवधिमा मेरो माटै ढिक्का भयो। हो, यस्ता खालको समस्या चाहिँ रासायनिक खेतीमा देखा पर्छ। त्यसको लागि चाहिँ हामीले सँगसँगै चाहिँ अघि मैले भने जस्तै प्राङ्गारिक मलहरू प्राङ्गारिक विषादीहरू प्रयोग गर्दै गयो भने माटो खुकुलो हुँदै जाने र कालान्तरमा चाहिँ त्यसमा सूक्ष्मजीवको विकासहरू हुँदै जाने र सूक्ष्मजीवको विकास भइसकेपछि माटो धेरै स्वस्थ हुन जान्छ र त्यसपछि अलिकति समय लाग्छ माटोको चाहिँ उर्वरा शक्ति बढ्दै र उत्पादन पनि बढ्ने। अब यो अहिले आएर जस्तै तपाईँले भन्नुभयो नि हिजोसम्म हामीले रासायनिक मलबाटै उत्पादन बढायौँ, हाइब्रिड विशेष गरी अब विभिन्न जात जातिका
रैथाने छोडेर विभिन्न जात जातिका बिउ बिजन प्रयोग गरेर उत्पादन पनि बढायौँ। तर अहिले अब यो प्राङ्गारिकतिर अझ भनौँ अलिकति प्रकृतितिर फर्किने जस्तो पनि देखियो। यद्यपि अब त्यहाँ शैलीका कुराहरू औजारका कुराहरू त आधुनिक नै होला, तर यो परम्परागत सँगसँग जोडिने कुरा भयो। यो अहिलेको आवश्यकता चाहिँ कसरी रह्यो, कसरी हामीले महसुस गऱ्यौँ, किन महसुस गऱ्यौँ कि अब प्राङ्गारिक गर्नु पर्यो भन्ने कुरा चाहिँ कहाँनिर आवश्यकता देखियो? जस्तै यस्तो पहिला मानव सभ्यताको विकास सँगसँगै चाहिँ मान्छेलाई खानुपर्ने भयो। खानु पर्दाखेरि पहिला चाहिँ जङ्गलमा जनावरहरू काटेर मारेर त्यसैमा निर्भर थियो र त्यतिले मात्र नपुगिसकेपछि अब हामीले कृषि गर्नुपर्छ भनेर चाहिँ जङ्गल फटानी गर्दै अनि त्यसमा अलिअलि चाहिँ कृषि खेतीपाती सुरु हुँदै गयो र त्यतिले पुगेन। मान्छेको जनसङ्ख्या बढ्दै गएपछि खानेकुरा पनि धेरै चाहियो। त्यो खानेकुरा धेरै चाहिरहेको अवस्थामा चाहिँ अब कसरी चाहिँ एउटै थोरै जग्गामा अथवा त्यही जग्गामा चाहिँ कसरी उत्पादन वृद्धि गर्नेतिर लाग्दाखेरि रासायनिक मल रासायनिक विषादीको उत्पत्ति भयो र त्यो सँगसँगै चाहिँ एउटा ग्रिन रिभोल्युसनको हिसाबमा चाहिँ धेरै उत्पादन वृद्धि पनि भयो र त्यो वृद्धिसँगै अहिले मान्छेहरूको चासो कहाँनिर पुग्यो भन्दा जस्तै अस्ति कोरोना आयो, हरेक किसिमका स्वास्थ्यका महामारीहरू आयो। त्यो महामारीले त उत्पादनले मात्रै चाहिँ पुगेन, स्वस्थ हुनु पर्यो, स्वस्थ खानेकुरा खानु पर्यो र त्यो स्वस्थ खानेकुरा चाहिँ कहाँबाट आउँछ भन्दा चाहिँ प्राङ्गारिक उत्पादनबाटै आउने भयो। र अहिले अस्ति एउटा मात्रै काठमाडौँ उपत्यकामा एउटा सर्वेक्षण भएको छ। काठमाडौँ उपत्यकाका 4% मान्छेले चाहिँ प्राङ्गारिक मात्रै खाने, रोजी खोजी कहाँ प्राङ्गारिक खेती भएको छ, कहाँ चाहिँ प्राङ्गारिक उत्पादन पाउँछ, चाहे भार्बेटेन्ट पनि हुनसक्छ अथवा अरू कुनै डिपार्टमेन्टल स्टोर पनि हुनसक्छ अथवा किसान आफैले पनि मेरो चाहिँ उत्पादन चाहिँ प्राङ्गारिक हो है भन्ने किसिमले प्रचार गरेर पनि हुनसक्छ। 4%ले चाहिँ प्राङ्गारिक मात्रै खाने र अरू बाँकी चाहिँ 79% जतिले चाहिँ प्राङ्गारिक खान पाए चाहिँ हुन्थ्यो है हामीले पनि। तर उहाँको व्यस्तताले गर्दाखेरि अथवा अरू कुनै कारणले गर्दाखेरि खाना पाउनु भएन अथवा केही चाहिँ खानुभयो। तर 79%ले हामी खान चाहन्छौँ है त्यस्ता कुरा। त्यो भनेको लगभग 80% भन्दा माथिका मान्छेले चाहिँ स्वस्थकर खानेकुरा खाने इच्छा गरेको चाहिँ हामीले पाउँछौँ र त्यसको लागि एउटै मात्र उपाय भनेको प्राङ्गारिक हो। र अहिले अघि पनि मैले भने एउटा ग्रिन रिभोल्युसनले जुन उत्पादन बढायो त्यो सँगसँगै चाहिँ धेरै स्वास्थ्यप्रति नकारात्मक कुराहरू पनि ल्यायो। त्यसले गर्दाखेरि अहिले विश्व कृषि नै जस्तै हिजोका दिनमा चाहिँ अलिकति उत्पादन बढाउनुपर्छ भन्ने लागेका विश्व अहिले चाहिँ प्राङ्गारिक खेतीतिर चाहिँ आकर्षित भएको छ। किनभने बाहिर त स्वास्थ्यमा पनि सरकारले लगानी गर्ने भयो, जनता बिरामी पर्यो सरकारले हेर्नुपर्ने भयो। त्योभन्दा अगाडि अलिक उत्पादन घटे तापनि यदि हामीले प्राङ्गारिक कृषि गर्न सक्यो भने त स्वस्थ मस्तिष्क, स्वस्थ मन, स्वस्थ तन हुने भयो। त्यसले गर्दाखेरि चाहिँ यो स्वस्थ मनले चाहिँ हरेक कुराहरू चाहिँ समस्याको समाधान हुन्छ भनेर अहिले स्वास्थ्यमा लगानी गरेको छ। त स्वास्थ्यमा लगानी गर्दाखेरि अहिले उहाँहरू चाहिँ विश्व कृषि चाहिँ प्राङ्गारिकतिर लागिरहेको अवस्था छ र नेपाल पनि त्यसको प्रभावमा त्यसको छायामा बिस्तारै अब चाहिँ हामीले नकारात्मक कुराहरू चाहिँ त्याग्नुपर्छ, यो विषादीहरू चाहिँ त्याग्नुपर्छ, बिस्तारै चाहिँ हामी प्राङ्गारिक खेतीमा लाग्नुपर्छ भनेर चाहिँ एउटा आन्दोलन, एउटा प्राङ्गारिक कृषिको आन्दोलनको सुरुवात पनि भइरहेको छ नेपालमा। भनिसके पछाडि आम रूपमा स्वास्थ्य क्षेत्रलाई अलिक बढी जोड दियो या मानव स्वास्थ्य नै महत्त्वपूर्ण हो अरूभन्दा पनि, परिणाम भन्दा पनि यसको एउटा रिजल्ट या भनौँ त्यसबाट आउने स्वास्थ्य क्षेत्रलाई नै अलिक बढी महत्त्व दिनुपर्छ भन्ने हिसाबले चाहिँ प्राङ्गारिक या अर्ग्यानिक खेती प्रणाली चाहिँ जोड दिन थालिएको हो भन्ने कुरा बुझ्यो। अब यो जोड्दै गर्दाखेरि आम रूपमा जो कृषकहरू अहिले खेती गर्दै हुनुहुन्छ उहाँहरूको लागि यो त्यति सहज त देखिन्न, किनकि हिजोसम्म कति सहजले गरिरहेको कामहरू अब त्यो फेरि प्राङ्गारिक मलको पनि कुरा आयो, त्यो पनि त्यति सहज तपाईँले अघि भन्नुभएको छ। कहाँबाट पाउनु, कहाँ किनेर ल्याउनु, फेरि महँगो होला या थोरैको लागि नि यति धेरै महँगो होला, उत्पादन फेरि घट्ने भनेपछि समस्या भयो। यसलाई कसरी सहजीकरण गर्न सकिन्छ? यसो छ, पहिला हामीले यो भक्तपुरकै मात्र हेर्ने हो भने प्रायले भैँसी पाल्थ्यो र सबै ठाउँमा चाहिँ मलको अभावै हुन्थेन क्या। हरेक ठाउँमा चाहिँ भैँसीहरू पाल्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मल सहज रूपमा आपूर्ति हुन्थ्यो र समयको विकासक्रमसँगै सबैजना व्यवसाय हुन थाल्यो। व्यवसाय हुँदाखेरि मैले यो पनि गर्ने र त्यो पनि गर्ने भन्दा पनि एउटै मात्र गरौँ भन्ने हिसाबमा चाहिँ अनि घर पनि सफा पार्नुपर्ने हिसाबमा अहिले चाहिँ यो अलिकति कृषिलाई चाहिँ अलिक टाढा राखेको। मैले अघि पनि सुरुमै पनि भने मान्छेले यो कृषिलाई चाहिँ अलिकति हेलाको दृष्टिकोणले हेर्छ। जस्तै त एसएलसी फेल भइस् भने तँलाई म खेतमा काम गराउँछु, मानिस त त्यही छ नि त। त्यो हिसाबमा अलिकति कृषिसँग अथवा त्यो माटोसँग चाहिँ हामी आफै पनि त्यति रमाउन नचाहेको जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि
अब मान्छेहरूलाई चाहिँ त्यो अलिकति असहजता त हुन्छ नै, असहजता सँगसँगै यसले चाहिँ अलिकति अवसर पनि देखाएको छ। जस्तै अघि पनि मैले भने मान्छेले स्वास्थ्यप्रति चाहिँ चासो दिन थालेको छ, त्यसको लागि चाहिँ उनीहरूले यो प्राङ्गारिक उत्पादन खोजेका छन्। त्यसको लागि जस्तै हामीले हिजोको दिनमा यो के अरे रासायनिक मललाई मात्र जोड नदिकन, रासायनिक मल यो बाहिरबाट त्यसलाई मात्र ध्यान नदिकन ठाउँ ठाउँमा जस्तै यो अहिले त यो पोसिलो भनेर दुध पनि खान पाउने जनावरहरू जस्तै भैँसीहरू भयो अथवा चाहिँ गाईहरू भयो, बाख्राहरू नै भयो, तिनीहरूलाई चाहिँ तिनीहरूको मल व्यवस्थापन मात्र गर्न सक्यो भने, अथवा त्यो सँगसँगै अहिले त हामीसँग धेरै मान्छे यो नेपाल अधिराज्यभरि सबैले खान्छौँ नि, खानेकुरामध्ये कतिपय सर्ने हुन्छ, कतिपय नसर्ने हुन्छ। सर्नेलाई पनि त्यो मललाई पनि अरू विभिन्न कुराहरू मिलाएर चाहिँ राम्रो अर्ग्यानिक मल चाहिँ हामीले बनाउन सक्छौँ। र अहिले विदेशमा भइरहेकै त्यही छ। विदेशमा चाहिँ कसरी चाहिँ यो प्राङ्गारिक मल चाहिँ रासायनिक मलको दाँजोमा ल्याउने अथवा तुलनात्मक रूपमा चाहिँ रासायनिक मलको विस्थापित कसरी गर्ने भन्ने हिसाबले धेरै अनुसन्धान भएको छ। हालाकि नेपालमा चाहिँ त्यो भएको छैन। नेपालमा अनुसन्धान चाहिँ धेरै कम भइरहेको छ। यदि त्यो अनुसन्धान गर्ने हो भने नेपालमा त धेरै किसिमको धेरै जङ्गलहरू पनि छन्। जङ्गलकै माटो मात्र लिएर भन्यो भने पनि अथवा जङ्गलमा पात पतिङ्गरहरूलाई मात्र पुगाएर मात्र बनाउन सक्यो भने पनि त्यसमा अरू थप केही मिसाएर पनि धेरै प्राङ्गारिक मलहरू चाहिँ उत्पादन गर्न सकिन्छ। र यसरी चाहिँ असहज एकैचोटि हुन गाह्रोमा हामी मान्छौँ, गाह्रो हुन्छ नै। तर लामो समयमा अलिकति टाइम दिएर अहिलेदेखि नै होस पुर्याएर जनताको स्वास्थ्यप्रति चाहिँ चासो दिने हो भने चाहिँ यो असम्भव भन्ने चाहिँ होइन। अब यो मलसँग जोड्दै गर्दाखेरि रासायनिक मललाई अलिकति विकल्पको रूपमा चाहिँ प्राङ्गारिक मल प्रयोग गर्नुपर्ने भन्ने कुरा भयो तपाईँको कुराको सार चाहिँ। अब एकातिर नेपालमा रासायनिक मलकै अभाव छ भनेपछि नेपाल सरकारले अब यही बजेट या यही लगानी चाहिँ प्राङ्गारिक मलमा प्रयोग गर्न सक्यो भने त अझ राम्रो होला नि। एकदमै जस्तै अब भन्यो नि, अब हामीले त बाहिरबाट नल्याइकन, जस्तै हामीले तपाईँले हेर्नुभयो भने संविधानमा अथवा नयाँ नयाँ बजेट जति पनि आउँछ नेपाललाई चाहिँ कृषिमा आत्मनिर्भर बनाउने भन्ने कुरा उल्लेख भएको हुन्छ। कृषिमा आत्मनिर्भर भनेको के भन्दाखेरि कृषिलाई चाहिने अथवा किसानलाई चाहिने सबै चिज चाहिँ नेपालमै बनाउनुपर्छ। जस्तै बिउ चाहियो, मल चाहियो, पानीका कुराहरू चाहियो, सिँचाइहरू चाहियो। त्यसपछि सिँचाइका विभिन्न किसिमका सिँचाइ गर्ने कुराहरू हुन्छ होइन। थोपा सिँचाइ हुनसक्छ, स्प्रिङ्कलर हुनसक्छ, अनि सर्फेस इरिगेसनकै लागि पनि बोरिङहरू हुनसक्छ, पानीका कुलोहरू हुनसक्छ। अनि सँगसँगै बजारीकरणको लागि चाहिँ विभिन्न आवश्यक पर्ने प्याकेजिङ मेटेरियल्सहरू हुनसक्छ होइन। यी सबै कुराहरू चाहिँ नेपालमै उत्पादन भयो भने मात्रै हामी कृषिमा आत्मनिर्भर हुन सक्छौँ। र जति कुराहरू रासायनिक मलको कुरा छ, अघि पनि मैले भने रासायनिक मल चाहिँ नेपालमै उत्पादन, बाहिरबाट नल्याइकन नेपालमै उत्पादन हुनुपर्ने हामीसँग स्रोत साधन थुप्रै छन्, तर गर्न नचाहेको र नजानेका मात्रै हुन्। र त्यसमा यदि हामीले अघि पनि यदि जनताको स्वास्थ्यप्रति ख्याल गर्ने हो भने त्यो जुन लगानी छ रासायनिक मलमा हामी लगानी गर्ने, त्यो प्राङ्गारिकतिर धल्काउने हो भने चाहिँ एउटा त किसानकै आय स्रोत बढ्छ, किनभने गाई बस्तुहरू पाल्ने, भैँसी पाल्ने होइन, त्यसले गर्दाखेरि आय स्रोत पनि थपिने भयो। र अर्को उनीहरूबाट उत्पादित मलहरू अथवा चाहिँ सरकारले नै एउटा ठुलो स्केलको चाहिँ मल कारखाना खोल्यो भने चाहिँ यो कालान्तरमा माटो पनि जोगिनेछ। र माटो जोगियो भने, माटो स्वस्थ भयो भने अभियसली यो उत्पादन चाहिँ पछि बढ्ने नै छ। अब यो नगरपालिकाले, भक्तपुर नगरपालिकाले योभन्दा अगाडिका वर्षहरूमा पनि कृषिसँग सम्बन्धित विविध तालिम गरेको नै छ, जस्तै कौशी खेती र अन्य कम्पोस्ट बनाउने तालिम पनि दिएको हो। तर यो वर्ष अलिकति फरक सन्दर्भमा कुराकानी गर्दै गर्दा नगरपालिकाले प्राङ्गारिक कृषि खेती तालिम भनेर गरिरहेको छ। अहिले 4 दिन मलाई लाग्छ प्रत्येक वडामा 4 दिनको तालिम भनेर सिकाइरहेको छ। तपाईँ आफै पनि प्रशिक्षकको रूपमा तालिममा सहभागी हुँदै हुनुहुन्छ। र अहिले मलाई अलिकति अब आम जनता अहिले केही वडामा अझै पनि कार्यक्रम हुन बाँकी नै छ र केही वडामा भइसकेको छ, केही वडामा भइरहेको अवस्था छ। के छ अहिले यो तालिममा हामी के सिकाउँछौँ, प्रशिक्षार्थीले के सिकिरहेका छन्? जस्तै यस्तो छ, तालिममा चाहिँ प्रशिक्षार्थीहरू चाहिँ हरेक उमेर समूहकाहरू पनि आइरहनु भएको छ, जसले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ खेतीपाती गर्दै आउनुभएको वा अब चाहिँ म अलिकति खेतीपातीतिर चाहिँ काम गर्छु भन्ने किसानहरू नै आउनुभएको छ। र हामीले यो 4 दिनको अवधिमा 3 दिन चाहिँ कक्षा हुन्छ र 1 दिन चाहिँ अध्ययन भ्रमण, जस्तै हामीले के सिकायौँ र अब त्यो अनुसारको हामीले त्यहाँ गरिरहेका फार्महरू अथवा सरकारी कार्यालयहरूमा चाहिँ हामीले अध्ययन भ्रमणको चाहिँ हामीले कुरा गरिरहेका हुन्छौँ। र यो 3 दिनको अवधिमा लगभग हामीले यो प्राङ्गारिक खेतीको महत्त्व, अनि माटो कस्तो खालको माटोमा चाहिँ राम्रो खेतीपाती हुन्छ, माटोको पहिचानदेखि लिएर अनि माटो जाँच्ने, हाम्रो
कमसेकम एकचोटि खेती गर्नको लागि खेतीको सुरुवातमा चाहिँ हामीले माटो जाँच्नुपर्छ, कति मल चाहिन्छ, कति के चाहिन्छ, के नपुग्छ, के बढी छ भन्ने कुरा चाहिँ त्यो गर्नको लागि चाहिँ माटो जाँच्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले सिकाउँछौँ। र त्यो सँगसँगै चाहिँ विभिन्न बालीमा लाग्ने रोग तथा किराहरू त्यसको निराकरण चाहिँ रासायनिक भन्दा पनि पहिला प्राङ्गारिक रूपमा कसरी गर्ने र हुँदै भएन भने चाहिँ रासायनिक प्रयोग गरेर गर्ने भन्ने विषयमा चाहिँ आइपिएमका कक्षाहरू पनि हुन्छ। र सँगसँगै यदि हामीले कुनै किसानले चाहिँ मेरो उत्पादन चाहिँ प्राङ्गारिक नै हो भने प्रमाणित गर्नको लागि चाहिँ के कस्ता मापदण्डहरू चाहिँ हामीले के अरे लागू गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि कुरा हुन्छ। र सँगसँगै बढीभन्दा बढी चाहिँ हामी व्यावहारिक पक्षलाई ध्यान दिएका हुन्छौँ। जस्तै कौशी खेतीमा हामीले के किसिमका तरकारीहरू लगाउन सक्छौँ, कसरी लगाउने, कस्तो ठाउँमा लगाउने, कुन औँमा लगाउने भन्ने हिसाबमा पनि भयो। र अरूभन्दा व्यावहारिक जस्तै यो प्राङ्गारिक मल कसरी बनाउने, प्राङ्गारिक विषादीहरू केही विषादीहरू पनि हामीले बनाउन लगाउँछौँ। त्यस्ता विषादी हाम्रो कराइसी वरिपरि पाउने वनस्पतिबाट नै हामीले प्राङ्गारिक मलहरू, प्राङ्गारिक विषादीहरू बनाउन सक्छौँ। त्यस्ता कुरा व्यावहारिक पक्षमा हामीले जोड दिएका छौँ। यो मलाई अलिकति अलिक फरक लागेको कुरा पनि भयो। अब कौशी खेती भक्तपुरमा पनि छ, काठमाडौँ उपत्यकाका धेरै ठाउँहरूमा कौशी खेतीको उपयोग पनि गरिरहेका छन्। कौशीमै धेरै जस्तो तरकारीहरू, फलहरू पनि फलाएको उदाहरण पनि हामीले देखेका छौँ। हाम्रोमा सामाजिक सञ्जालमा पनि आइरहेको छ। एउटा राम्रो बाटो भयो। र योसँग जोड्दै तपाईँ जस्तै यो प्राङ्गारिक औषधि या भनौँ विषादी हो, प्राङ्गारिक विषादी एउटा पनि प्रायःले अब यसलाई त्यति धेरै मतलब गरिन्न। अब विषादी किरा लाग्यो या अलिक बिग्रियो भने अब सिधै पसलमा गयो विषादी पाइहालिन्छ, सस्तोमै पाइन्छ, छरिदिए पुगिहाल्यो भन्ने हो। प्राङ्गारिक विषादी चाहिँ सामान्य रूपमा हामीसँग हाम्रो वरिपरि घर वरिपरि के हुनसक्छ? जस्तै अब सामान्यतया चाहिँ प्राङ्गारिक विषादी भन्ने बित्तिकै चाहिँ बिना रसायन चाहिँ किरा भगाउने अथवा मार्ने अथवा उनीहरूलाई चाहिँ त्योसँग हाम्रो बालीसँग चाहिँ सम्पर्कमा आउन नदिने खालको चाहिँ हुन्छ। जस्तै हामीलाई त्यो किराले मन नपराउने खालको जस्तै पिरो अनि अमिलो, टर्रो, तितो यस्ता अमिलो खालका चाहिँ हाम्रो वरिपरि पाइने चिजहरू जस्तै तितेपाती, बनमारा, केटुकी अनि यो अमिलोमा कागती नै भयो होइन, पिरोमा खुर्सानी नै भयो, यस्ता कुराहरूलाई मिसाएर चाहिँ हामीले अनि गोबरहरू नै भयो अनि सूक्ष्म जीवका लागि अनि गौ पिसाबहरू पनि हामी त्यसमा मिसाउँछौँ। यस्तालाई बनाएर चाहिँ लगभग हामी अब गर्मी समयमा भयो चाहिँ 20-21 दिनमै तयार हुन्छ। अनि जाडोमा चाहिँ अलिकति 40 दिनसम्म 45 दिनसम्म जान सक्छ। र त्यो बास्ना त्यो गन्ध चाहिँ यति नराम्रो हुन्छ कि हामीलाई पनि अलिकति गाह्रो हुन्छ। भनेपछि किराहरू हामीले त्यो छर्ने बित्तिकै चाहिँ किराहरू चाहिँ आउन सक्दैन अथवा भाग्छन्, भएका किराहरू पनि भाग्छन्। र अर्को चाहिँ त्यो चुसुवा किराको लागि जस्तै हामी पातहरूमा हामी छर्दै गर्दाखेरि त्यो पात चुसेर खाने किराहरू चाहिँ त्यो चुसेर खाँदाखेरि चाहिँ त्यो पिरो हुने अनि अलिकति चाहिँ अमिलो हुने, तितो हुने गर्दाखेरि चाहिँ त्यो किराहरू पनि भाग्छन् अथवा केही कुराहरू चाहिँ त्यो गन्ध सहन नसकेर पनि अलि ससाना किराहरू चाहिँ मर्ने पनि गर्छन्। त्यस्ता कुराहरू चाहिँ विषादी हामीले प्रयोग गर्छौँ। जस्तै अनि मल छिटो कुहाउनको लागि चाहिँ हामीले इएम भनेको सूक्ष्म जीवहरू, यो मललाई चाहिने सूक्ष्म जीवहरू, माटोलाई चाहिने सूक्ष्म जीवहरू चाहिँ कसरी बनाउने बढाउने भन्ने किसिमले पनि हामीले तालिममा प्रशिक्षण गरिरहेका छौँ। भनेपछि हाम्रो वरिपरि हाम्रै भान्सा त्यो पनि उपयोगको वस्तु चाहिँ हुन सक्दो रहेछ। हजुर, भान्साबाट त हामीले कम्पोस्ट मल जस्तै अहिले त भक्तपुर नगरपालिकाले कलेक्सन गरिरहेको छ, सङ्कलन गरिरहेको छ। अनि त्यस्तै गरेर भक्तपुर नगरपालिका आफैले पनि टेकिसी प्रविधिद्वारा चाहिँ सबै वडाबाट कलेक्सन भएका मल फोहोरलाई चाहिँ मल बनाइरहेको छ। र त्यही मल चाहिँ हामीले घरमा पनि बनाउन सक्छौँ। त्यही मललाई अलिकति जहाँसम्म लाग्छ भक्तपुर नगरपालिकाले पनि कम्पोस्ट बिनहरू चाहिँ अनुदानमा दिइरहेको छ। त्यो कम्पोस्ट बिनमा चाहिँ अलिकति हामीले जोरन भनेको सुक्खा तत्त्व मलहरू, पाकेको मलहरू अनि खरानी सँगसँगै अनि हाम्रो किचनबाट निस्किने फोहोरहरूलाई चाहिँ सँगसँगै मिसाएर पनि मल बनाउन सकिन्छ। र त्यही मल चाहिँ हामीले कौशी खेतीमा आवश्यक पर्ने बोट बिरुवाको लागि चाहिँ प्रयोग पनि गर्न सक्छौँ। अब यो कृषिसँग जोड्दै गर्दा विशेष त अब हामी धेरै बाहिर नजाउँ, काठमाडौँ उपत्यकाकै कुरा गर्दाखेरि समग्र रूपमा अब कृषि क्षेत्र त बिस्तारै घट्दै नै छ, आबादी अझ बढ्दैछ। त्यो हिसाबले अब थोरै कृषि क्षेत्रमा या थोरै जग्गा जमिनमा चाहिँ उत्पादन बढाउनु पर्ने या बढी बनाउनु पर्ने पनि अहिलेको आवश्यकता छ एकातिर। अब यो सँगै प्राङ्गारिक कृषि खेती काठमाडौँ उपत्यकाभित्र कतिको सम्भव छ र काठमाडौँ उपत्यकामा देखिएको कृषि समस्यालाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
जस्तै यसो छ अब तपाईँले भन्नुभयो जस्तै यो पक्कै पनि हो अहिले खेती गर्ने क्षेत्रफल चाहिँ घट्दै छ काठमाडौँ उपत्यकामा जुन नहुनु पर्ने छ यो अदूरदर्शिता सरकारको अदूरदर्शिता गर्दाखेरि चाहिँ यस्तो भएको हो। अहिले पनि जस्तै विभिन्न दाउपेच लगाएर यो कसरी चाहिँ कृषि क्षेत्रलाई चाहिँ सहरी क्षेत्रमा परिणत गर्ने भन्ने हिसाबमा चाहिँ हामीलाई अथवा किसानलाई नै चाहिँ साक्षी बनाएर यो सहरी क्षेत्र घोषणा गर्ने कामहरू पनि भइरहेको छ। त्यसले गर्दाखेरि बिस्तारै किसानहरू चाहिँ विस्थापित हुँदै अलिकति बृहत रूपमा गर्न चाहने किसानहरू चाहिँ उपत्यकाभन्दा बाहिर जाने एउटा क्रम चाहिँ बढ्दै पनि छ। र बाँकी रह्यो आफ्नो घरमा चाहिँ कौशी खेती कसरी गर्ने भन्ने कुरामा, किनभने कौशी खेतीमा पनि अब लगभग सबै घरमा अहिले पक्की पिलरसँग घर बनेको हुन्छ। त्यो पक्की कति भार वहन क्षमता भने इन्जिनियरले त्यो पहिले तोक्दिया हुन्छ। अब विदेशमा चाहिँ पहिल्यै चाहिँ आफ्नो घर बनाउँदाखेरि म कौशीमा चाहिँ खेती गर्छु अथवा कौशीमा केही न केही चाहिँ म उब्जाउँछु भनेर पहिले नै त्यो डिजाइनले बनाएको हुन्छ। अब हाम्रोमा चाहिँ पहिला त्यस्तो डिजाइन गरिँदैन, तर पनि त्यो भार अथवा त्यो क्षमता कति क्षमता छ त्यसको मूल्याङ्कन त इन्जिनियरले गरिदिन्छ। मैले यतिसम्म चाहिँ गर्न पाउँछु अथवा यतिसम्म चाहिँ मेरो कौशीले चाहिँ भार वहन गर्न सक्छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले खेतीपाती गर्न सक्नुहुन्छ। र त्यो कौशी खेती गर्ने भनेको आफ्नै लागि हो अथवा परिवारको लागि नै हो। लगभग 4-5 जनाको परिवार छ भने 40 वर्ग मिटर जति 40 देखि 50 वर्ग मिटर भयो भने पुग्छ। त्यहाँ विभिन्न गमलाहरू होला, पोली ब्यागहरू होला, अथवा माछाकै बक्सहरू हुनसक्छ, अथवा काठकै पुरानो केही सामान किन्दाखेरि काठको बक्सहरू आउनसक्छ। त्यो काठको बक्समा पनि हामी गर्न सक्छौँ। अथवा अहिले फलफुल खेती गर्ने भने अलिक ठुलो गमलामा पनि हामी गर्न सक्छौँ। र त्यहाँ गर्ने खेतीपाती भनेको विशुद्ध अर्ग्यानिक नै गर्छन्, किनभने त्यो बेच्ने तरकारी होइन, हामी आफ्नो लागि खाने पछि सबै यदि कौशी खेतीलाई हामीले सबैतिर यदि हामीले फोकस गर्ने हो भने यसलाई प्रवर्धन गर्ने हो भने सबै ठाउँमा कौशी खेती जहाँ अब गर्न मिल्छ, जुन ठाउँमा गर्न मिल्छ सम्भव छ त्यहाँ चाहिँ पक्कै पनि हामीले प्राङ्गारिक खेतीद्वारा चाहिँ खेती गर्न सक्छौँ। र त्यो खाना चाहिँ सिधै उपभोक्ता र आफैले खाने भएको हुनाले स्वस्थ अथवा स्वास्थ्यमा पनि टेवा पुग्छ भन्ने कुरा हो। विषादीको प्रयोग कम हुने भयो या हुँदै नहुने भयो, त्यो एउटा सकारात्मक बाटो, त्यसले गर्दा अलिक बजारमा जाने त्यो क्रम पनि अलिक कम हुने भयो भन्ने कुरा पक्कै पनि। पछिल्लो समयमा यो कौशी खेती सँगसँगै प्राङ्गारिक कृषि खेतीका प्रक्रियाहरू पनि बढिरहेको अवस्था छ। र अब यसमा मैले लगभग यो कुराकानीको अन्तमा आयौँ हामी। र अब कृषि क्षेत्रमा एकातिर अहिलेको आवश्यकता छँदैछ, कृषि नभइकन कुनै पनि किसिमको उत्पादन सम्भवै छैन, उत्पादन नभइकन मानव जीवन सम्भवै छैन, कि आयात गर्नुपर्ने भयो कि हामीबाटै उत्पादन हुनुपर्ने भयो। तर अब पछिल्लो समयमा कृषि क्षेत्रमा युवा पुस्ता चाहिँ अलिक कम भयो या त्यति धेरै आकर्षित छैनन् भन्ने पनि भनिन्छ। तर पढाइको हिसाबले अन्य हिसाबले हामीले फोकस त युवा पुस्तालाई नै गरिरहेछौँ। के छ, कतिको सम्भावना देख्नुहुन्छ? तपाईँ आफै पनि युवा पुस्ता हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ, के देख्नुहुन्छ यसमा? हो, पक्कै पनि हो। तपाईँले भन्नुभएको जस्तै हामीले बच्चा बेला पढ्दाखेरि नेपाल चाहिँ कृषि प्रधान देश हो, लगभग 82-83% किसान हुनुहुन्छ भन्ने कुरा पढ्छौँ। तर अहिले हामी आफैले पढ्दाखेरि चाहिँ 64-65% मात्रै किसान खेतीमा आबद्ध छ। यो घटेको पक्कै पनि हो। तर यो घट्दै गर्दाखेरि जस्तै अरू सायद यो रोजगारी अथवा अरू व्यवसायमा चाहिँ हात हालेको हुनुपर्छ। र सँगसँगै चाहिँ अहिले के भइरहेको छ भने नेपालमा युवालाई चाहिँ खाडी मुलुकमा पठाउने र खाडी मुलुकमा पठाउँदै गर्दा त्यहाँको रेमिटेन्सले चाहिँ अलिकति देश चलाउने भन्ने हिसाबमा चाहिँ नेताहरू लागेको हुनाले युवाहरूलाई यहीँ कसरी रोजगारी सिर्जना गर्ने, गाउँका सबै जग्गा बाँझो, तराईका प्राय जग्गा बाँझो, अनि त्यो गरेर चाहिँ अलिकति भएका यो कृषि उद्यमी त अहिलेको हकमा भन्नुपर्दाखेरि यो महिला दिदीबहिनीहरू र केही वृद्ध बाहरू र केही 1-2% युवाहरूले चाहिँ धानिरहेको अवस्था छ। र अहिले बिस्तारै चाहिँ कृषिप्रति देशकै भनौँ न यो चासो बढ्दै गइरहेको चाहिँ हामी देख्छौँ। बिस्तारै युवाहरू चाहिँ अब चाहिँ कृषिमै के गर्नुपर्छ भन्ने हिसाबमा हुन्छ। र हामीले ठ्याक्कै यही आवाजबाट भन्नुपर्दाखेरि लगभग हामीले नेपाल अधिराज्यभरि 14 खर्बको चाहिँ खानेकुरा चाहिँ हामी खाँदो रहेछौँ वर्षभरिमा। नेपालको लगभग 3 करोड जनसङ्ख्या छ, 3 करोड 14 खरब खाँदो रहेछ। 14 खरबमा चाहिँ हामीले बाहिर निर्यात गर्ने भनेको त्यही 5-6 खरब मात्रै हो। भनेपछि 7-8 खर्ब त हामीले बाहिरबाट ल्याउँछौँ। हो, त्यो मात्र बचाउन सक्यो भने पनि हाम्रो व्यापार काटा धेरै कम हुन्थ्यो। त्यो हिसाबमा चाहिँ त्यसरी चाहिँ हामीले पुस्तान्तरण गर्न सक्यो, त्यसरी चाहिँ हामीले विभिन्न कार्यक्रमहरू ल्याउन सक्यो भने चाहिँ पक्कै पनि युवाहरूको आकर्षण बढ्छ नि। युवाहरू के गरौँ, कहाँ जाउँ भन्ने कुरा अवस्थामा चाहिँ अहिले प्रायः जस्तो नेपालमा गरी खाने ठाउँै छैन। त्यो नेपाल सरकारले त्यो सृजना गर्नै सकेन, स्वरोजगार कार्यक्रमहरू ल्याउनै सकेन भन्ने हिसाबमा चाहिँ धेरै साथीहरू, धेरै युवा साथीहरू चाहिँ अहिले बाहिर विदेशमा जान बाध्य छन्। त्यसको लागि चाहिँ नेपाल सरकारले अथवा स्थानीय तवरमै स्थानीय सरकारले चाहिँ आफ्ना क्षेत्रलाई कमसेकम आफ्नो क्षेत्र
का युवा पुस्तालाई चाहिँ कसरी चाहिँ देशमै टिकाउने भन्ने खालको चाहिँ एउटा कार्यक्रम नल्याइकन चाहिँ हुँदैन। त्यसको लागि चाहिँ हामी यो कार्यक्रम मार्फत पनि नेपाल सरकारले अपिल गर्न चाहन्छौँ होइन, कमसेकम पनि युवा यो पुस्तालाई चाहिँ नेपालमै टिकाउने अथवा अघि पनि मैले भने बढीभन्दा बढी कन्जम्सन चाहिँ हामीले कृषिमा गर्छौँ, खानेकुरा कृषिमा गर्छौँ हो, त्यसलाई मात्र हामीले विस्थापित गर्न सक्यौँ, त्यसलाई मात्र हामीले यो व्यापार घाटा कम गराउन सक्यौँ भने चाहिँ नेपाल चाहिँ धेरै अगाडि पुग्न सक्थ्यो। बाँझो खेतहरू चाहिँ जोतिन्थ्यो, त्यसको लागि चाहिँ विभिन्न कार्यक्रमहरू ल्याउनुपर्छ र त्यो भयो भने चाहिँ पक्कै पनि युवा पुस्ताहरू चाहिँ कृषिमा आकर्षित हुनेछ। जे आयातलाई मात्र रोक्न सके पनि धेरै हदसम्म फाइदा भयो। लगभग 1/3 चाहिँ व्यापार घाटा चाहिँ घट्छ। आम रूपमा अब सरकारमा जाने जो नेताहरू हुनुहुन्छ उहाँहरूले पनि यो थाहा नभएको पक्कै पनि होइन, तर यसलाई प्राथमिकतामा राखिएन भन्ने धेरैको गुनासो पनि भयो र युवा पुस्ताको एउटा वितृष्णा नेपालमा रहेर केही उपाय छैन या काम छैन भनिसके पछाडि अलिक विदेशी नै एउटा यो समस्या पनि छ। योसँगै कृषि क्षेत्रमा पनि युवा पुस्ताको सम्भावना छ भन्ने अहिलेको समयको सम्भावना पनि देखिरहेको अवस्थामा आज कुराकानी गर्दैछौँ र कार्यक्रमको आजको बसाइको लगभग हामी अन्तमा आइसक्यौँ र कृषि क्षेत्रमा युवा पुस्ता, प्राङ्गारिक कृषि खेतीको आवश्यकता र त्यसको महत्त्वको विषयमा आजको बसाइमा हामीले कुराकानी गऱ्यौँ र हामीसँग हुनुहुन्छ भक्तपुरमा लामो समयदेखि युवा व्यवसायीको रूपमा र कृषि विशेषज्ञको रूपमा रहँदै आउनुभएको आदरणीय रमेश वैद्य हुनुहुन्छ। लगभग कुराकानीको अन्तमा कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू र जनताहरूलाई के भन्न चाहनुहुन्छ? एउटा किसानको नाताले हामीले भन्नुपर्दाखेरि कृषि चाहिँ अपीडित पेसा होइन, किसानलाई सम्मान गरौँ र कृषिलाई चाहिँ एउटा सम्मानित पेसाको रूपमा विकास गरौँ। किसान भएनन् भने हामी 3 करोड नेपालमा रहेका 3 करोड अथवा विश्वमा रहेका 6 अरबभन्दा माथि बढीका मान्छेले खान पाउँदैनन्। किसानको चाहिँ सम्मान गरौँ, कृषि पेसालाई चाहिँ सम्मान गरौँ। हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको लागि विशेष समय दिनुभयो र प्राङ्गारिक कृषि खेतीका सन्दर्भमा आफ्नो अनुभव र आम जनताले बुझ्नुपर्ने कुराका बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, मलाई पनि केही शब्द बोल्ने मौका दिनुभयो, यो खोपसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपा सा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपा सा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या छुङ्गो छु। प्राङ्गारिक कृषिमा माटो मुख्य महत्त्वको तत्त्व हो। यसले माटोको स्वास्थ्य र माटोसँग सम्बन्धित जीवजन्तुको अधिकतम उपयोगलाई प्राथमिकतामा राख्दछ। प्राङ्गारिक कृषि खेतीको मुख्य उद्देश्य स्वस्थ माटो उत्पादन, स्वस्थ बिरुवा, पोषणयुक्त खाना र स्वस्थ जीवन रहेको छ। मानव निर्मित हानिकारक रासायनिक मल, विषादी आदिको प्रयोगले वातावरणमा पैदा गरिरहेको नकारात्मक प्रभावले कृषि सँगसँगै मानव स्वास्थ्यमा समेत नराम्रो असर पारिरहेको छ। यस्तो अवस्थामा प्राङ्गारिक खेती नै कृषि पर्यावरणलाई सन्तुलित, स्वस्थ र दिगो बनाउने उत्तम विधि देखिन्छ। यस कुरालाई मनन गर्दै भक्तपुर नगरपालिकाले नगरवासी जनताहरूमाझ प्राङ्गारिक कृषि खेती तालिम सञ्चालनको योजना अघि सारिरहेको छ। नगरका 10 वटै वडा कार्यालयहरूले प्राङ्गारिक कृषि तालिम सञ्चालन गरिरहेका छन्। यसै सन्दर्भमा भक्तपुर नगरपालिकाका विभिन्न वडामा सञ्चालन भइरहेको प्राङ्गारिक कृषि तालिम सम्बन्धी जानकारी समेटेर सहकर्मी श्री रामकाशी स्वालले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। नेपालको अर्थतन्त्रमा करिब 27% हिस्सा कृषि क्षेत्रको योगदान रहेको छ। कृषिको विकास नभएसम्म मुलुकको विकास असम्भव छ। तर व्यावसायिक खेतीको नाउँमा प्रयोग भएका विषादी र रासायनिक मल खादको अत्यधिक तथा असन्तुलित प्रयोगले देशका नदीनाला, माटो, तालतलैया, वायुमण्डल र उत्पादन बाली समेत दूषित हुन गई मानव र पशु स्वास्थ्यमा प्रत्यक्ष असर परेको छ। पानीमा मलखाद र विषादीको मात्रा बढी मिसिनाले पिउनको लागि असुरक्षित र अयोग्य बन्दै गएका छन् भने किनेर खाइने
बजारका तरकारी, फलफुल, माछा मासु, दुध, विषादी अवशेषबाट मुक्त छैनन्। यसै कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले कृषि समिति मार्फत 10वटै वडामा प्राङ्गारिक कृषि प्रबन्धन तालिम सञ्चालन गरिरहेको छ। यस तालिमको उद्देश्यबारे थप चर्चा गर्नुहुँदै कृषि समितिका संयोजक एवं भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोरा। भक्तपुर नगरपालिकाले यो 10वटा वडामा हामीले यो तालिम सञ्चालन गरिरहेका छौँ। मुख्य उद्देश्य भनेको हामीले कम जग्गामा बढी उत्पादन कृषि लिने, आफूसँग भएका ससाना टुक्राहरू जग्गा जमिनहरूमा बढी उत्पादन कृषि लिने, ताजा तरकारी कृषि उत्पादन गर्ने, साथसाथै आजकल विषादीहरू धेरै प्रयोग भइरहेका छन्। ती विषादीहरूबाट आफू कसरी जोगिने, विषादी मुक्त उत्पादन हामीले चाहिँ सेवन गर्ने, त्यसबाट जटिल रोगबाट हामी बच्न सक्छौँ। र पहिला अब अरूलाई भन्दा पनि आफ्नो करेसाबारी, कौशी या ससाना जग्गाहरूमा अर्ग्यानिक खेतीलाई हामीले अगाडि बढाउन सकेको खण्डमा बिस्तारै यसलाई व्यावसायिक रूपमा पनि हामीले अगाडि बढाउन सक्छौँ। र हामीले मुख्य युवाहरूलाई लक्षित गरेर यो तालिमलाई अगाडि बढाइरहेका छौँ। उक्त तालिमको अवधि 4 दिनको रहेको बताएको छ। तालिमको अवधिभर सैद्धान्तिक र व्यवहारिक दुवै पक्षमा जोड दिएको र तालिममा सहभागी प्रशिक्षार्थीहरूलाई अध्ययन भ्रमण पनि गराउँदै आइरहेको पनि कृषि समितिका संयोजक राजकृष्ण गोराले बताउनु भएको छ। हामीले यो तालिम प्रत्येक वडामा 4 दिनको हिसाबले यो तालिमलाई अगाडि लगेका छौँ। यसमा हामीले विशेष गरी अर्ग्यानिक खेती नै भयो। अब यसमा हामीले विभिन्न किसिमले दिनको हामीले 4 पिरियड क्लास लिनेछौँ। त्यसमा हाम्रो एउटा प्राविधिक टोली हामीले चाहिँ तयारी गरेका छौँ। भक्तपुरकै प्राविधिक साथीहरू हुनुहुन्छ, कृषि प्राविधिक साथीहरू। ती कृषि प्राविधिक साथीहरूलाई हामीले छुट्टै क्लास लिएर र यसरी जाने हाम्रो मास्टर प्लान अनुसार उहाँहरूलाई चाहिँ जिम्मेवारी दिएर प्रत्येक वडालाई हामीले बिहिबार 3वटा वडा एउटै दिनमा सञ्चालन हुने गरी चाहिँ हामीले तयारी गरेका छौँ, ताकि यो जेठ मसान्तमा सघाउने हिसाबले। त्यसमा हामीले सैद्धान्तिक र व्यवहारिक रूपमा दुवै तरिकाबाट हामीले चाहिँ तालिमलाई अगाडि बढाएका छौँ। र सैद्धान्तिक रूपमा मात्र भन्दाखेरि चाहिँ नि तालिममा आउने प्रशिक्षार्थीहरूलाई चाहिँ नि त्यो कतिपय नबुझेको हुनसक्छ र प्र्याक्टिकल भएपछि व्यावहारिक ज्ञान भइसकेपछि सजिलो हुने हामीले चाहिँ बुझेका छौँ। र त्यही अनुसार हामीले ती तालिका मिलाएर प्रशिक्षक साथीहरूलाई समय मिलाएर हामीले चाहिँ तालिमहरू चाहिँ दिइरहेका छौँ। र यसमा हामीले यसमा अर्ग्यानिक खेती नै भयो मुख्य। अर्ग्यानिक खेतीका साथसाथै अरू कृषि तालिम पनि यसमा समावेश भएको छ। र यसमा विशेष गरेर कौशी खेती, आइपिएम सम्बन्धी, माटो जाँच्ने, अनि गड्यौला मल बनाउने, त्यसको साथसाथै लास्टमा हामीले फिल्ड भिजिटलाई सबै प्रशिक्षार्थीहरूलाई फिल्ड भिजिटमा लगेर उहाँलाई त्यहाँ कसरी चाहिँ उत्पादन भइरहेको छ, अर्ग्यानिक खेती कसरी गर्दो रहेछ, कुन ठाउँमा कस्तो उत्पादन गर्दाखेरि उपयुक्त हुन्छ र कम लगानीबाट हामीले कसरी उत्पादन हामीले चाहिँ गर्न सक्छौँ भन्ने विषयमा, जस्तै झारपात भएको ठाउँमा कुन त्यहाँ उत्पादन हुन्छ, यही विषयमा हामीले चाहिँ ती साथीहरूलाई प्रशिक्षित साथीहरूलाई फिल्डमा लगेर त्यहाँबाट हामीले चाहिँ शिक्षित बनाउने कामहरू गरिरहेका छौँ। किसानहरूलाई आत्मनिर्भर बनाउने र किसानको समस्या हल गर्न भक्तपुर नगरपालिकाले किसानहरूको लागि हरेक वर्ष विभिन्न तालिम दिँदै आइरहेको छ। विगतको तालिम भन्दा यो तालिम फरक र नौलो विषय भएकोले प्रशिक्षार्थीहरू पनि उत्साहित भएको भनिएको छ। यो अर्ग्यानिक खेती तालिम भएको हुनाले यसमा प्रशिक्षार्थीहरू उत्साहित भएको म देख्छु। अब हामीले यो पहिला हामीले तालिम चलाउँदाखेरि यस्तो तालिमहरू दिएका छैनौँ। पहिला किसानहरूले बढी उत्पादन गर्नको लागि बजारमा लाने, आफै नखाने बजारमा लाने भने चाहिँ विषादीहरू अत्यधिक प्रयोग गर्ने भएको हुनाले अब त्यसमा बढी उत्पादन गर्ने हिसाबले चाहिँ पहिला तालिम दिन्छ, खेती दिन्छ भने अब यो यसमा चाहिँ हामीले रासायनिक मल पनि प्रयोग नगर्ने, त्यसको साथसाथै विषादीहरू पनि प्रयोग नगर्ने, मात्र हामीले कम्पोस्ट मल प्रयोग गरेर अर्ग्यानिक खेती गर्ने हाम्रो हो। यही हिसाबले पहिलाको तालिम र यो तालिम फरक छ। पहिला हामीले 5 महिनाको कृषि प्राविधिक तालिमहरू दियौँ, त्यसै गरी च्याउ खेती दियौँ, फुल बाटी अथवा
नर्सरी खेती, त्यसको साथसाथै धान विषयमा के कस्ता रोगहरू त्यो विषयमा कृषि उपचार गर्ने भन्ने विषयमा पनि हामीले चाहिँ तालिम सञ्चालन गरेका छौँ। कौशी खेती तालिमहरू धेरै पटक सञ्चालन गरेका छौँ। यो हिसाबले पहिलाको र यसमा चाहिँ अलिक फरक हामीले चाहिँ यो देखेका छौँ। भक्तपुर नगर किसानहरूको बाहुल्यता रहेको नगर हो। अधिकांश नगरवासीहरू कृषिमा संलग्न छन्। नगरपालिका अन्तर्गतको कृषि समितिले किसानहरूको माग बमोजिम कृषि चुन, कम्पोस्ट मल, बिउ बिजन लगायत अन्य तालिम पनि दिँदै आइरहेको बताइएको छ। आगामी आर्थिक वर्षको लागि के कस्ता योजना तथा कार्यक्रमहरू रहेका छन् त? अब नगरपालिका भक्तपुर नगर किसानहरूको बाहुल्यता भएको नगरै हो, तर यहाँका किसानहरूसँग अब बिस्तारै जग्गा जमिनहरू बिस्तारै कम हुँदै गइरहेको छ र ती जग्गा जमिनहरू अहिले कसैले चाहिँ व्यावसायिक रूपमा, कसैले चाहिँ व्यापारिक रूपमा, कसैले बेचबिखन गरी चाहिँ घरेरी निर्माण गर्ने, कसैले चाहिँ आफ्ना छोराछोरीलाई पढाउनको लागि, व्यवसाय गर्नको लागि बेचबिखन गर्ने त्यो अगाडि बढिरहेको छ। त्यो अनुसार किसानहरूसँग जग्गा जमिन कम हुँदै गएको छ र त्यो कम भएको जग्गामा पनि हामीले बाहिरबाट जुन विषादीयुक्त उत्पादनहरू हाम्रो माझ भित्रिरहेको छ त्यसलाई हामीले चाहिँ नि सकभर त्यो प्रयोग नगर्ने र आफ्नो परिवारलाई चाहिने तरकारी खेती आफ्नै ससाना जग्गाबाट टुक्रा जग्गाबाट चाहिँ उत्पादन गर्ने, यो हिसाबले हामीले चाहिँ बढी उत्पादन यसै गर्ने भनेर भक्तपुर नगरपालिकाले अगाडि बढाइरहेको छ। त्यही हिसाबले किसानहरूलाई हामीले जुन नगरपालिकाले उत्पादन गरेको कम्पोस्ट मल छ, ती कम्पोस्ट मल पनि हामीले आडा होइन कि हामीले चाहिँ पहिला 400 रुपियाँ एक बोराको 20 किलोको एक बोराको 400 रुपियाँमा अहिले 350 रुपियाँमा त्यो दिइरहेका छौँ र सहकारीलाई हामीले चाहिँ 300 रुपियाँमा दिइरहेका छौँ। त्यो जनताको माग अनुसार हामीले यो गरेका छौँ। त्यसै गरी कृषि चुन पनि हामीले 350 रुपियाँमा एक बोराको किनेर ल्याउँछौँ र किसानहरूलाई आडा सहुलियतमा हामी चाहिँ बिक्री गरिरहेका छौँ, ताकि अहिले भक्तपुरको अधिकांश सम्पूर्ण क्षेत्रमा जिल्लाको यो माटोहरू परीक्षण गर्दाखेरि प्राविधिकको भनाइअनुसार कृषि चुन र यो कम्पोस्ट मल अनिवार्य त्यो राख्नुपर्छ, उपचार गर्नुपर्छ। माटो बिग्रिसकेको छ, यसबाट उत्पादन अब समस्या हुन्छ। यसर्थ यो उपचार नगरिकन नहुने भएको हुनाले भक्तपुर नगरपालिकाले किसानहरूलाई सहुलियत दरमा कृषि चुन दिइरहेको छ। त्यसै गरी यो कम्पोस्ट मल पनि कम मूल्यमा हामीले चाहिँ दिइरहेका छौँ, ताकि अरू नगरपालिकाले त्यही कम्पोस्ट मल किलोको 35 रुपियाँले किनिरहेको बेचिरहेको छ र त्यसको साथसाथै नगरपालिकाले किसानहरूलाई आवश्यकताअनुसार के कस्ता तालिमहरू आवश्यक छ किसानहरूसँग हामीले छलफल गरेर यी तालिमहरूलाई अगाडि लगिरहेका छौँ। त्यसको साथसाथै बिउ बिजनहरू, बोट बिरुवाहरू हामीले चाहिँ दिइरहेका छौँ। आलुको बिउ, धान बिउ, गहुँ बिउ, यी तालिमहरू पनि हामीले लगिरहेका छौँ। कृषि समिति अन्तर्गत यति मात्र होइन कि विभिन्न माछा पालन सम्बन्धी, पशुपालन सम्बन्धी, यो छाडा कुकुरहरू सम्बन्धी सबै धेरै विषयहरू यसमा समेटिन्छन्। यही हिसाबले हामीले छाडा कुकुरहरूलाई पनि वन्याकरण गर्ने, रेबिज रोग लगाउने यी कामहरू हामीले गरिरहेका छौँ भने यस्ता पशु सम्बन्धी पनि हामीले विभिन्न खोपहरू चाहिँ लगाएर किसानहरूलाई चाहिँ हामीले चाहिँ सेवा दिइरहेका छौँ र अझ पनि त्यस्ता सेवाहरू हामीले दिँदै रहनेछौँ। किसानहरूसँग छलफल गरी हामीले यी कार्यलाई अगाडि बढाउनेछौँ। बढ्दो जनसङ्ख्यासँगै तीव्र रूपमा वृद्धि भइरहेको कृषि वस्तुहरूको माग पूर्ति गर्न कृषिको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नुपर्ने आवश्यकतालाई सम्बोधन गर्ने क्रममा कृषि क्षेत्रमा व्यावसायीकरणमा वृद्धि भइरहेको छ। कृषि उपजको बढ्दो माग र सीमित खेतीयोग्य जमिनका कारण उत्पादन र उत्पादकत्व वृद्धि गर्न व्यावसायिक क्षेत्रहरूमा आयातित रासायनिक मल एवं विषादीको अनियन्त्रित र असन्तुलित प्रयोग भइरहेको छ। फलस्वरूप माटोको अम्लीयपना वृद्धि हुनका साथै माटोको संरचना रुखो एवं कडा हुँदै गइरहेको छ भने जैविक विविधताको ह्रास तथा वातावरणमा समेत प्रतिकूल असर परिरहेको छ। यसलाई नियन्त्रण गर्न प्राङ्गारिक मल प्रयोग गर्न प्रोत्साहन गर्नुपर्ने देखिन्छ। खोप सको लागि श्रीराम काशीछको रिपोर्ट।
प्राङ्गारिक कृषिले खेतीपाती, वातावरण तथा मानव स्वास्थ्यमा नकारात्मक प्रभाव पार्ने मल, बिउ, विषादी, विधि तथा सामग्रीको प्रयोग नगरिकन स्वस्थ, सभ्य र स्वच्छ तरिकाले सञ्चालन गरिने कृषि उत्पादन प्रणालीलाई जोड दिन्छ। रसायनको उच्चतम प्रयोगले गुणस्तरहीन बन्दै गइरहेको माटो र कृषि उत्पादनहरूलाई जैविक खेती मार्फत सच्याउन र दिगो आत्मनिर्भरमुखी कृषि प्रणालीमा रूपान्तरण गर्नु आजको आवश्यकता मात्र नभई बाध्यता बन्न पुगेको छ। अत वर्तमान समयमा प्राङ्गारिक कृषितर्फ जनताको ध्यानाकर्षण गराउन अति आवश्यक देखिन्छ। यसै सन्दर्भमा वडागत रूपमा सञ्चालन गरिएको प्राङ्गारिक कृषि तालिममा सहभागी प्रशिक्षार्थीहरूको अनुभव प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा। मेरो शिवराम टोजु, म अहिले दुधपाती बस्छु। यो धेरै राम्रो हो। हामीले नजानेर त धेरै के गरिसक्यो। अहिले यो प्राङ्गारिक भनेपछि हाम्रो स्वास्थ्यको लागि ऊ राम्रो नि भयो, विषादयुक्त नि भयो। त्यही भएर चाहिँ धेरै राम्रो छ। हामीले अहिले यो प्राङ्गारिक मल, यो गौरेला मल, अनि यो मल बनाउने विधिहरू इत्यादि सिकिरहेको छ। यो खेतीबारी गर्न चाहिँ धेरै नै आवश्यक पर्छ यो, किनभने अब यो हाम्रो विषादी छरेर हाम्रो स्वास्थ्यको लागि हानिकारक भइरहेछन्। त्यही भएर यो प्राङ्गारिक विधिबाट गर्दाखेरि हाम्रो स्वास्थ्यको लागि लाभ हुन्छ। त्यही भएर चाहिँ धेरै आवश्यक चाहिँ पर्छ। यो हामीले विषादीयुक्त खाद्य खानुभन्दा चाहिँ यो चाहिँ हाम्रो स्वास्थ्यलाई धेरै राम्रो हुने भएकोले चाहिँ धेरै नै राम्रो छ। यस्तो चाहिँ बेला बेला चाहिँ तालिम दिइरहनुपर्छ। अब अहिले चाहिँ धेरैजना मात्र कम भयो, पछि सबैलाई जानकारी, सबैलाई यो तालिम प्राप्त भयो भने सबैले अवसर पाउँदाखेरि राम्रो नि हुन्छ। जीव नाम शिवलक्ष्मी हुएछ, थान डेटपाटे एक वडा और बाला वेख तालिम दु अझै नेपाली मल, कम्पोस्ट मल जुल अरे गराउना खेती ल जी खेतीपाती या लागिन्छ त म जी खेती खे जी मेमे उस इ जंगा जुनि बाली सप्रे मजुया लागि सबै लागि कम्पोस्ट मल म दिन्छ त म चार नरम जुल छौ अझै ओ युरिया मल कराजीमा जुल ओके लागि न जिता नेपाली मल म बाला लाग्यो। मेरो नाम चन्द्रकला गारू, सल्लाहकारी एकवटा। एकदम राम्रो छ। जे होस् अब अहिलेको समयमा हामीलाई रोग बढी लाग्यो, अनि त्यसैको लागि यो मल भएको पनि अब नेपाली मल राख्न पायो भने राम्रो हुन्छ भनेर राखेको राम्रो छ। अरू तालिम भन्दा हामीलाई यो तालिम चाहिँ कस्तो भयो भन्न खोजेको भने अब हामीलाई रासायनिक मल पाउनु पनि गाह्रो, बाहिरबाट आउने भयो। अनि त्यही भएर अब यही हामीले उत्पादन गरेको फोहोरहरू चाहिँ प्रयोग गरेर अनि मल बनाएर हाम्रै बारीमा राख्न पायो भने राम्रो भनेर पनि त्यसैको भन्नु पर्यो। अहिलेसम्म हामीले सिक्यौँ यही कम्पोस्ट मल बनाउने, गेडा के भन्छ गडेवाला मल बनाउने, अनि औषधि कुहाउने भनेको मतलब यो झारपातहरू कुहाउने पनि त्यसको पनि तालिम गरियो। अनि फेरि अहिले के भन्यो भने हिजो चाहिँ हामीले औषधि आफैले आफ्नै त्यो विदेशको होइन हामीले नै बनाउने औषधि भनेर चुन राखेर निलो तत्त्व राखेर बनायौँ। अनि त्यस्तो औषधिको पनि प्रयोग गर्ने भनेर गऱ्यौँ भनौँ न। सजिलै रहेछ गर्न जान्यो भने चाहिँ, नजान्दा गाह्रो। अहिले सबै सामानहरू मिलाउँदा सजिलै रहेछ भन्नु पर्यो। सजिलै छ गर्न सकेको चाहिँ एकदमै राम्रो छ। यहाँ हाम्रोमा मात्रै होइन अरू ठाउँमा पनि होस् यस्तो तालिम, यस्तो अरू ठाउँमा पनि होस्। हाम्रो यो भक्तपुरमा भयो, काठमाडौँमा, गाउँतिर पनि भए राम्रो हुन्थ्यो भन्ने जस्तो लागेको छ। भक्तपुर नगरपालिकालाई के भन्न चाहन्छु भने यस्तो सबैतिर होस्, सबैलाई विकास होस् भनौँ न। हाम्रो अहिले हामी पछाडि भइरहेको छौँ होइन त, अब विकसित होस् भन्ने नगरपालिकालाई यति नै भन्दै मेरो कुरा सिध्याउँछु। मेरो नाम जयराम खर्जा हो। मेरो पुरानो घर तपालाछी हो। अहिले म नयाँ एउटा स्मृति नगरमा बस्छु। यसमा रोग कसरी लाग्छ, मल कसरी बनाउने, त्यसको प्रयोग कसरी गर्ने, युरिया घटाएर नेपाली प्राङ्गारिक मल प्रयोग गर्नुपर्छ भन्ने सिकाइयो। प्राङ्गारिक मलले चाहिँ तपाईँको माटोको उर्वरा शक्ति बढाउँछ। माटोमा जुन रासायनिक मलले बिगारेको माटो राम्रो हुन्छ। माटोको तपाईँको उर्वरा शक्ति बढाउनु साथै माटो पछिसम्मको लागि काम लाग्ने गर्छ प्राङ्गारिक मलले। त्यो त अब मल बनाउने त सजिलो छ, तर साधन पाउन गाह्रो होला जस्तो छ। अलि बनाउन भन्दा तपाईँको भुस त्यति खासै खारे दिँदैन। त्यो
जुन भोजको धुलो त्यति दिन मान्दैन, त्यो बाहिर त्यो कुखुरालाई खुवाउने भनेर त्यो दिन मान्दैन होला मेरो विचारमा। कृषकहरूलाई एउटा हौसला दिएको हुन्छ, तपाईँको सर्वप्रथम हौसला, व्यवसाय उत्पादन कसरी बढाउने, त्यसमाथि अब सानो ठाउँमा तरकारी व्यवसाय कसरी गर्ने, त्यही हो। ठिकै छ, यस्तो कार्यक्रम गर्नुपर्छ, त्यस्तो कार्यक्रम गर्नुपर्छ। समयमा चाहिँ नि अब रोग सम्बन्धी ज्ञान मात्र होइन कि फिल्डमा पनि आएर केही गरिदिए अझ सहयोग हुन्थ्यो कि हामीलाई। मेरो नाम सरिता शिल्पकार हो, म भरभाचो इच्छाडोलबाट। राम्रै छ, यो अहिलेको युवाहरूलाई चाहिँ काम लाग्ने हो। हाम्रो नेपाल नामै कृषि प्रधान देश हो, त्यही भएर हामीले कृषिलाई नै प्रोत्साहन गर्नुपर्ने उद्देश्यले गर्नुभएको रहेछ। हामीलाई त ठिकै लाग्छ, राम्रै लाग्छ। हामीले प्राङ्गारिक मल बनाउने अनि हामीले घरबाटै उत्पादन भएको कुहिने सामग्रीबाट मल कसरी बनाउने भन्ने बारे भयो। अनि नर्सरी उत्पादन कसरी गर्ने, कहाँबाट कसरी विषादीहरू कसरी प्रयोग गर्ने, कुन तरिकाबाट गर्ने, कुन रोग लाग्दाखेरि कस्तो गर्ने भनेर अहिले त राम्रै छ। हामीले सिक्नुपर्ने चाहिँ घरबाटै हामीले घरमा पनि गर्न सकिन्छ। यो हामीले सिकेर अनि अरूलाई पनि सिकाउन पनि मिल्छ। किसानहरूलाई अब खेतीयोग्य जमिन चाहिँ मास्नु भएन, आफैले खेतीपाती उत्पादन गरेर आफैले व्यवसाय गरेर गर्दा हामीलाई स्वास्थ्यमा पनि राम्रो हुन्छ। आफैले उब्जनी गरेको तरकारीहरू हामी आफैले पनि खान उपयोग हुने भएकोले राम्रो, रोगबाट पनि बच्न सकिन्छ, स्वस्थ खाना पनि पाइन्छ। त्यही हो। भक्तपुर नगरपालिकालाई यस्तो काम पछि पनि गर्दा राम्रो होला भन्ने हामी आशा गर्छौँ। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या ह्युङ्को छु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रिय समाचार समितिको आयोजनामा भएको नेपालको संस्कृति र सम्पदासँग सम्बन्धित तस्बिर प्रदर्शनीको 22 गते सोमबार स्थलगत अवलोकन गर्नुभएको छ। राष्ट्रिय समाचार समिति भवनमा आयोजित उक्त फोटो प्रदर्शनीमा अवलोकन पश्चात नगर प्रमुख प्रजापतिले देशका विभिन्न क्षेत्रका जनताले मनाउने जात्रा, पर्व, संस्कृति समितिएको फोटो प्रदर्शनीले विविधतायुक्त नेपालको प्रतिबिम्बित गरेको बताउनुभयो। कुनै एक सम्पदा वा संस्कृति लोप हुनु भनेको देशको सम्पत्ति समाप्त हुनु हो भन्दै उहाँले देशको सम्पदा र संस्कृतिलाई महत्त्व दिएर राष्ट्रिय समाचार समितिले आयोजना गरेको फोटो प्रदर्शनबाट देशको संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। सोही क्रममा राष्ट्रिय समाचार समितिका कार्यकारी अध्यक्ष धर्मेन्द्र झाले राष्ट्रिय समाचार समिति नेपालको पुरानो समाचार संस्था भएको बताउँदै नेपालमा गणतन्त्र स्थापनापछि राष्ट्रिय समाचार समितिमा छापिएका नेपालका सम्पदा र संस्कृतिसँग सम्बन्धित फोटोहरू समितिएर राष्ट्रिय समाचार समितिले फोटो प्रदर्शनीको आयोजना गरेको बताउनुभयो। उहाँले राष्ट्रिय समाचार समितिको संगठन स्वरूप र सेवाबारे विस्तृत रूपमा अवगत गराउँदै राष्ट्रिय समाचार समितिको सेवा समाचार सम्प्रेषण भएको र यसले समाचार सेवा उत्पादन, प्रशोधन र वितरण गर्ने काम गर्दै आइरहेको बताउनुभयो। हाल राष्ट्रिय समाचार समितिले नेपाली तथा अंग्रेजी भाषामा राष्ट्रिय र अन्तर्राष्ट्रिय समाचार सेवा उपलब्ध गराउनुका साथै फोटो सेवा र श्रव्य दृश्य सेवा पनि सुरुवात गरेको बताउनुभयो। फोटो प्रदर्शनीमा 78 वटा संस्कृति र सम्पदा सम्बन्धी फोटोहरू प्रदर्शनीमा राखिएको सोही क्रममा उहाँले बताउनुभयो। अवलोकन पश्चात भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोपले नगर प्रमुख प्रजापतिले अध्यक्ष झालाई नगरपालिकाका महत्त्वपूर्ण प्रकाशनहरू उपहार स्वरूप प्रदान गर्नुभएको थियो भने अध्यक्ष झाले प्रमुख प्रजापतिलाई राष्ट्रिय समाचार समितिको तर्फबाट समेत मायाको चिन्ह प्रदान गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले सम्पदा बस्ती संरक्षण र सम्वर्धनमा स्थानीय तह र स्थानीय जनताबाटै विशेष पहल हुनु आवश्यक भएको बताउनुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 21 को आयोजनामा ऐतिहासिक एवं सांस्कृतिक रुद्रायणी देवीको 12 वर्षे मेलाको सुअवसरमा ऐतिहासिक एवं सांस्कृतिक महत्त्व बोकेको खकनालाई सांस्कृतिक क्षेत्र घोषणा गरी पर्यटकीय गन्तव्यस्थलको रूपमा विकास गर्न सकिने सम्भावना भएको बताउनुभयो।
उहाँले भाषा संस्कृति पहिचान भएको हुँदा त्यसको संरक्षण आफैले गर्नुपर्नेमा विशेष जोड दिनुभयो। उपत्यकाका सांस्कृतिक क्षेत्रमाथि तीव्र रूपमा अतिक्रमण भइरहेको बारे स्पष्ट पार्दै उपत्यकाका पुरानो बस्तीहरूको संरक्षण गरी सांस्कृतिक केन्द्रको रूपमा विकास गर्नु आजको आवश्यकता भएको बताउनुभयो। खोकना र भक्तपुरको सांस्कृतिक सम्बन्धको विकास गरी समन्वयात्मक रूपमा अघि बढ्न सके संस्कृतिको संरक्षणमा समेत मद्दत पुग्ने धारणा राख्नुभयो। भक्तपुर नगरपालिकाले पर्यटन शुल्कबाट उठेको रकमबाट भक्तपुरको शिक्षा, स्वास्थ्य र विकास निर्माणमा खर्च गर्दै आएको बताउँदै भक्तपुर नगरपालिकाले परम्परागत शैलीमा घर निर्माण गर्ने नगरवासीहरूलाई उचित अनुदानको व्यवस्था गरी प्रोत्साहित गर्दै प्राचीन शहरलाई बचाइराख्ने प्रयत्न गरिरहेको कार्यक्रममा बताउनुभयो। भक्तपुर नगरपालिकाको आयोजनामा विश्व वातावरण दिवसको अवसरमा भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित चोङा गणेश मन्दिर परिसरमा जेठ 22 गते सोमबार वृक्षारोपण कार्यक्रम सम्पन्न भयो। वृक्षारोपण कार्यक्रम पश्चात भक्तपुर नगरपालिका नगर प्रमुख सुनिल प्रजापतिले गर्मी यामसँगै खानेपानी मुहान सुकिरहेको अवस्थामा नगरपालिकाले खानेपानीको अभावलाई कम गर्न विभिन्न ठाउँमा डिप बोरिङ गर्दै ट्याङ्कर मार्फत खानेपानी वितरणमा जोड दिँदै आइरहेको बताउनुभयो। नगर प्रमुख प्रजापतिले नगरको सुन्दरता कायम राख्न नगरको मूल सडकमा ढुङ्गा छपाई, सम्पदा क्षेत्रमा रात्रिकालीन बत्ती व्यवस्थापन लगायतका कार्य गर्दै आएको बताउँदै भक्तपुरलाई विश्वकै हेर्न लायक शहरको रूपमा विकास गर्ने उद्देश्यले काम गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले वातावरण दिवसको अवसरमा भएको नारा समय सान्दर्भिक र मार्मिक रहेको बताउँदै भक्तपुर नगरमा श्वास प्रश्वासका रोगीहरूको संख्या बढिरहेको अवस्थामा वातावरणप्रति सबैजना सजग र सचेत हुनुपर्ने बताउनुभयो। वर्तमान समयमा पानीको अभाव भइरहेको र सरकारको अकर्मण्यताको कारणले खानेपानी वितरण सहज नभएको बताउँदै उहाँले खानेपानी अभाव कम गर्न घर घरमा आकाशे पानी संकलन गर्नुपर्नेमा विशेष जोड दिनुभयो। वातावरण समितिका संयोजक एवं वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र जाखोले मानव समाजको विकास गर्ने क्रममा पृथ्वीलाई जोगाउनु मानिसको प्रमुख कर्तव्य भएको बताउनुभयो। पृथ्वीको दोहन भइरहेको अवस्थामा मानिसले आफ्ना आवश्यकता पूरा गर्ने क्रममा अत्यधिक स्रोत साधन प्रयोग गरिँदै आएकाले प्राकृतिक स्रोत साधन समेत घट्दै गइरहेको प्रश्न पार्नुभयो। जनवादी गणतन्त्र चीनको सिचुआन प्रान्तका जनकंग्रेसका स्थायी कमिटी अध्यक्ष एवं पार्टी सचिव वाङ स्याओ हुई लगायतको प्रतिनिधि मण्डलले जेठ 17 गते बुधबार भक्तपुर नगरपालिकाको स्थलगत अवलोकन गर्नुभएको छ। टोलीलाई भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापति, उपप्रमुख रजनी जोशी लगायतका प्रतिनिधिहरूले दरबार क्षेत्रको प्रवेशद्वारमा पुष्पगुच्छा, खादा र भातगाउँले तोपे सहित स्वागत गर्नुभयो। टोलीले 2072 सालको भूकम्प पश्चात पुनर्निर्माण भएका भक्तपुर दरबार क्षेत्रका सांस्कृतिक सम्पदाहरू वटशाला मन्दिर, 55 झ्याले दरबार, फसिदेग, 5 तले मन्दिर, भैरवनाथ मन्दिर लगायतको अभिरुचिपूर्वक स्थलगत अवलोकन गर्नुभएको थियो। टोलीमा चिनिया राजदूतावासका वाङछिन सिचुआन प्रान्तीय कमिटिका उपसचिव झाङ ताओपिङ, सिचुआन प्रान्त परराष्ट्र मामिलाका महानिर्देशक झाङ ताओ, विकास तथा सुधार आयोगका महानिर्देशक ताई युङबो, वाणिज्य विभागका महानिर्देशक यु इछिन, सीपीसी सिचुआन प्रान्तका उपमहानिर्देशक याङ झायु, परराष्ट्र मामिलाका उपमहानिर्देशक लियोमिन, अनुवादक डाक्टर सर्वोत्तम श्रेष्ठ लगायत दूतावासका कर्मचारीहरूको उपस्थिति रहेको थियो। सोही क्रममा प्रमुख प्रजापतिले पार्टी सचिव साओ हुईलाई नगरपालिकाका प्रकाशन र मयूरको झाल मायाको चिन्हको रूपमा प्रदान गर्नुभएको थियो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौं। खोपसको आजको श्रृङ्खलामा प्राङ्गारिक कृषि खेतीको महत्त्व, आवश्यकता तथा कृषि क्षेत्रमा युवा आकर्षण सम्बन्धमा कृषि विशेषज्ञ रमेश वैद्यसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिकाका विभिन्न वडामा सञ्चालन भइरहेको प्राङ्गारिक कृषि खेती तालिम सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै प्राङ्गारिक कृषि खेती तालिममा सहभागी प्रशिक्षार्थीहरूको प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा छाताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना
कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurum.gov.np मा पनि हेर्न सक्नुहुन्छ। र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कोशी, श्रीराम काशीछ्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या युङ्गोजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।